तीन वर्षदेखि घुत्रुकेमा जम्मा पारेर राखेको पैसा झिकेर गोजीमा हालेर हिँडेको के गर्ने गर्ने पैसा भएर पुरै रन थनेर राउन्ड अवार्डमा गाडी घुमाएको घुमाइ गरिरहेको रहेछु कि तेलै सकिसकेछ क्या गाडीको यसो गाडीबाट निस्किन्छु त रिगटाले झुम्म बनाएर जमानामा पाटनमा छ्याङ खाएर बौद्ध आएर कोरा हानेको भए याद आइदिइरहेको के होइन यार यो पैसाले त बरु नेपाल जानु पर्यो पहिले नेपालमा नेपाली खानाहरू खाएको घुमेको रिगल गरेर आउनु पर्यो भनेर प्लेनको टिकट बुझ्न जानु पर्यो भनेर ट्रेन चढेर स्टार्ट फिल गरेर फुत्त ट्रेनबाट ओर्लेको त सिधै मजेरी स्टार्ट फिलको ढोका अगाडि पो पुग्दिरहे ल के हो यो त नेपाली रेस्टुरेन्ट जस्तो छ त भनेर यसो भित्र छिर्छु त ल नेपालै आइपुगे कि क्या हो जस्तो लागिरहे डेकोरेसन लाइभ म्युजिकले त पुरै नेपालमै छु जस्तो भाइब दिइरहेछ खानेकुराहरू चाहिँ पाउँछ कि पाउँदैन भने यसो मेनु मागेर हेरेको त पाटनको खाजा सेट र छ्याङदेखि लिएर इन्द्रचोकको लस्सी अझ यो यहाँको पपुलर स्पाइसी वाटरमेलन ककटेल रे के खोर्सानी सुत्दै आउने पिरो त्यसपछि त भट्टाभट मलेखुको माछा मुस्ताङको आलु बब सुकुटी खसीको छैला खाजा सेट सब आइदिइरहे सिधै सुरुमा मलेखुको माछाको टाउको झ्याप्पो आटाक हानेर झ्याम झुम खानेकुरा खान थाल्दै थियो साइल नानी त कानमा आएर भेना बिस्तारै खानु न सबले हेरिरहेछ अरे के ल म त साइको भइरहेको सब खाइसकेर अनि एज अ डेजर्ट दुइटा यमरी मगाएर खायो अरे अब लास्टमा एउटा एउटा टकिला हान्नु पर्यो कुन छ भन्नु त भनेको त ब्रेन ह्यामरेज छ स्पेसल रे अब यसै नै छ्याङ्खा र झ्याप भइसक्यो घर गएर करङ ह्यामरेज हुने नै हो दुइटा हालिदिनु त ब्रेन पनि ह्यामरेज गरेर जाउँ बरु थाहा पाइँदैन कि पेन भनेर हालेर स्वाटा हानेको त साइल नानी पठाऊ बुक गरेर त घर जानु पर्यो रे के म त ल नेपालमै छ जस्तो बोला आइरहेछ कि